प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा सबैलाई प्रेमी जय मसीह। फेरि पनि हामी डेली डिभोसनमा नडराउ भन्ने विषयमा हामी हेरिरहेका छौँ। आज पनि हामी प्रस्थान 14 अध्यायको 13 पद पढिकन आजको डेली डिभोसनलाई हामी अघि बढाउनेछौँ। एक्सोडस च्याप्टर 14 वर्स 13 यहाँ यसरी लेखिएको छ, अनि मोशाले मानिसहरूलाई भने, नडराउ, स्थिर भई खडा हौ अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ। किनकि जुन मिस्ट्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। हामी सानो प्रार्थना गरौँ। प्रेम विश्वासीको धर्मी एकमात्र सामर्थी करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता, पुत्र प्रभु यीशु ख्रीष्टको जन्म आइकन म तपाईँलाई धन्यवाद दिन्छु। सुन्दर सौभाग्य दिनुभयो तपाईँ यस्तो जीवित परमेश्वरलाई। अझ यसरी तपाईँ परमेश्वरको चरण लिने हामीले सौभाग्य पाएका छौँ। प्रभुजी, आज पनि तपाईँ परमेश्वरले नडराउ भन्ने विषयलाई हामीलाई माझमा राखिकन प्रभुजी हाम्रो उत्साह र प्रेरणा अनि यस भय र त्रास अनि डर र मृत्युले घेरेको संसारमा पनि यो विश्वासमा अथवा परमेश्वरमाथि विश्वासमा जिउनको निम्ति हामीलाई आजको दिनसम्म प्रभु उत्साह प्रेरणा दिँदै ल्याउनु भएको छ भने आज पनि हामीसँग बात गर्नुहोस्। मलाई परमेश्वर मसीहको बलिदानको रगत धुनुहोस्। पवित्र शुद्ध बनेको तपाईँको जिउँदो वचन आफ्नो छोराछोरी थाहै पुर्याउनको निम्ति सहायता गर्छु। तपाईँ परमेश्वर बोल्न चाहना गर्नुभएको छ, बोल्नुहोस्, सुन्न सकौँ, बुझ्न सकौँ र डर हटाइकन विश्वासमा जिउनको निम्ति हामीलाई सहायता गर्छ। तपाईँमा जीवन छ, शान्ति छ, आनन्द छ, मुक्ति, उद्धार, मृत्यु परेको यति महान आशा छ, जिउँदो आशा छ। प्रभुजी, हामीसँग बात गर्नुहोस्। उसलाई पुरा हार चाहना गर्दै प्रार्थना, धन्यवाद, बिन्ती प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा स्वर्गीय पिता आफ्नै महिमा कम्ती सुनि ग्रहण गरिबक्सुनुहोस्। आमेन। यहाँनिर मोशाले एउटा हिम्मत साथ, साहस साथ, अधिकारको साथमा इजरायलीहरूले भनिरहनु भएको छ, नडराउ तर स्थिर भई उभा भनिकन भनिरहनु भएको छ। यहाँनिर अगाडिपट्टि लाल समुद्र छ, पछिबाट मिस्ट्रीहरू आइरहेका छ। यहाँनिर मिस्ट्रीहरू जो तिमीहरूले देखेको छौ फेरि कहिले देख्ने छैन भनिकन मोशाले इजरायलीहरूलाई भनिरहनु भएको छ। मिस्ट्रीहरूसँग चाहिँ इजरायलले किन डराए त भन्दाखेरि प्रस्थान 1 अध्यायको हामी पाउँछौँ। प्रस्थान 1 अध्यायमा नै 13 अनि 14 पदमा एक्सोडस च्याप्टर 1 वर्स 13 एन्ड 14, अनि मिस्रीहरूले इजरायलीलाई कठोरता साथ काममा जोते अनि तिनीहरूले चिम्टे माटो, इँटा र खेतबारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पारिदिए अनि तिनीहरूले उनीहरूलाई जति काम गर्न लाउँथे उनीहरूको त्यो सबै काम कठोरता साथ लगाइन्थ्यो अथवा मिस्ट्रीहरूले इजरायलीहरूको जीवन चाहिँ तितो पारिदिएका थिए। यस कारणले गर्दा उनीहरू डराएका थिए। जब यो यस्तो प्रकारले यो लाल समुद्रको वरिपट्टि छाउनी हालेर बसिरहँदा पनि यति मात्र नभएर जब उहाँ इजरायलीहरूको छोराछोरी हुन्थ्यो त्यति बेला पनि छोराहरूलाई चाहिँ मार्नु तर छोरीहरू चाहिँ राख्नु भन्ने कुरा गरेका थिए। यस्तो कठोर व्यवहार थियो भनेदेखिलाई यो हामी 15 र 16 पदमा हामी पाउँछौँ। एक्सोडस च्याप्टर 1 वर्स 15 एन्ड 16। यहाँनिर 16को अन्तिम पद भन्छ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ र छोरी हो भने त्यो बाँचोस्। अनि 22 पदमा पनि 22मा पनि भन्छ, अनि है भाडादारहरूलाई के भनेर राजाले भन्छ भनेदेखिलाई एकदम कठोर साथ भनेको हुन्छ, हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु तर हरेक छोरीलाई जिउँदो राख्नु। यो चाहिँ किन भनेदेखिलाई सुरेनीहरूलाई फारो राजाले भनेका थिए, जब इजरायलीहरूको नानी हिब्रूहरूको नानी हुन्छ त्यति बेला छोरा हो भने चाहिँ मारिदिनु, छोरीहरू चाहिँ बचाइराख्नु। तर सुरेनीहरूले यसो गर्न सक्दैनन्, परमेश्वरको भय मान्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि यो नानीहरू बाँचेको हुन्छ, छोरा पनि छोरी पनि बाँचेको हुन्छ। यस कारणले गर्दा राजा फारोले प्रजाहरूलाई एकदम यस्तो प्रकारको यो कठोर प्रकारले भनेको हुन्छ कि छोराहरूलाई चाहिँ नदीमा फालिदिनु। यो पीडाको कारणले गर्दाखेरि इजरायलीहरूले परमेश्वरलाई पुकारेको थियो अथवा परमेश्वर त यो पीडा पुगेको थियो। यहाँनिर 2 अध्यायको 23 अनि 24 पदमा हामी पाउँछौँ। एक्सोडस च्याप्टर 2 वर्स 23 एन्ड 24मा यसरी इजरायलीहरूको चिच्याहाट चाहिँ म कहाँ आइपुगेको छ भनिकन परमेश्वरले भन्नुहुन्छ। जब यो चिच्याहाट परमेश्वर कहाँ पुग्यो, परमेश्वरले के गर्नुभयो, इजरायलीहरूलाई मिस्रको यस दासत्वबाट छुटकारा दिनको निम्ति एक व्यक्तिको खोज गर्नुभयो। त्यो व्यक्ति नै मोशा थियो। यस कारणले गर्दा यहाँनिर भन्छ, भजनसँग 50को 15 पदमा पनि हामी पाउँछौँ है, 50 वर्स 15मा पाउँछौँ, सङ्कष्ट मलाई पुकार म तिमीलाई छुटकारा दिनेछु। साँच्चै नै परमेश्वरले यो प्रतिज्ञा यहाँ पुरा भएको हामी देख्छौँ। मोशालाई परमेश्वरले 3 अध्यायमा एक्सोडस च्याप्टर 3मा गइकन 3 वर्स 9 एन्ड 10मा
है प्रस्थान 3 अध्यायको 9 अनि 10 पदमा गइकन मोसालाई अथवा 3 अध्यायमा नै परमेश्वरले जब सुरुदेखि नै मोसालाई होरेब पर्वतमा परमेश्वर भेटिकन परमेश्वरले मोसालाई भेट्नुहुन्छ। मोसालाई भेटिसके परमेश्वरले मोसालाई सबै कुरा इजरायलीको विषयमा बताउनुहुन्छ र म इजरायलीहरू त्यो दासत्वबाट छुटकारा दिन चाहन्छु भनिकन भन्नुहुन्छ। तर है यहाँनिर 9 पददेखि हामी पढ्छौँ है। अनि अब हेर इजरायलीहरूको चिच्याहाट म कहाँ आएको छ अनि मिस्रीहरूले उनीहरूमाथि गरेको थिचोमिचो पनि मैले देखेको छु। यसकारण अब आऊ म तिमीलाई फारो कहाँ पठाउनेछु र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउनेछौ। यस्तो प्रकारले परमेश्वरले मोसालाई नियुक्त गर्नुभयो अथवा एउटा परमेश्वरले है मोसालाई इजरायलीहरूलाई मिस्र देशबाट छुटकारा दिनको निम्ति मोसालाई तयारी बनाउनु भयो। सबै यस प्रकारले शक्तिहरूले मोसालाई भरिदिनु भयो ताकि है मोसा तयारी भइकन मोसा अनि हारुन मिस्र देशमा गइकन त्यहाँनिर इजरायलीका बुढा प्रधानहरूलाई भेला गराएर सबै कुरा परमेश्वरको वचनहरू बताइदिए। अनि त्यति मात्र नभएर यो शक्तिहरू पनि प्रकट गरिदिए, देखाइदिए, जसले गर्दा मानिसहरूले त्यहाँनिर विश्वास गरे भनिकन एक्सोडस च्याप्टर 4 वर्स 31 हामी पाउँछौँ। प्रस्थान 4 अध्यायको 31 पदमा भन्छ, तब मानिसहरूले विश्वास गरे है। यसरी विश्वास गरेको खण्डमा हारुन र मोसाले चाहिँ प्रभुको दास हारुन र मोसाले फारो कहाँ गइकन अब इजरायलीहरूलाई मिस्र देशबाट निकालेर लाने कुरा गर्दा हुँदै है यति सजिलो थिएन। यस कारणले गर्दा यहाँनिर है परमेश्वरले मोसाद्वारा भइकन 10वटा विपत्तिहरू ल्याइकन मिस्रमा आफ्नो सामर्थलाई देखाउनु भयो, प्रकट गरिदिनु भयो। फारोको अगाडि, मिस्रीहरूको अगाडि अनि इजरायलीहरूको अगाडि पनि यो कुरा इजरायलीहरूले पनि देखे जो मिस्रमा यो विपत्तिहरू आएको र विपत्तिहरू कसरी पन्साइदिनु भएको कुराहरू यहाँनिर है एक्सोडस फ्रम च्याप्टर 7 to 12 मा हामी पाउँछ। 7 अध्यायदेखि लिएर 12 अध्यायसम्म यो कुराहरू अथवा यो विपत्तिहरू ल्याएको हामी देख्छौँ। यस्तो प्रकारले चाहिँ मोसाले इजरायलीहरूलाई मिस्रको दासत्वबाट छुटकारा दिएर परमेश्वरको सामर्थ्य दिएर ल्याइरहेका थिए। अगाडिपट्टि लाल समुद्र आयो, त्यहीँनिर छाउनी हालेर बस्नु पर्यो। तर पछिबाट फेरि पनि मिस्रीहरू चाहिँ इजरायलीहरूलाई फेरि फर्काएर लानको निम्ति आउँदै अझ इजरायली त्यही डराए है। त्यति बेला चाहिँ मोसा यस प्रकारले परमेश्वरसँग आम्ने सामने र परमेश्वरले मोसालाई नियुक्त गर्नुभएको कारणले गर्दा नै आज मोसाले यति निर्धक्कतासँग साहसको साथमा इजरायलीलाई उत्साह दिइरहेको छ, हिम्मत दिइरहेको छ, नडरा, स्थिर भयो है, परमेश्वरले तिमीहरूलाई उद्धार देखाउनुहुन्छ र जो मिस्रीहरू तिमीहरूले आज देखेको छौ फेरि कहिले देखेको छैनौ। र साँच्चै नै है परमेश्वरले आज यहाँनिर हामीलाई है यस्तो प्रकारले देखाइरहनु भएको छ कि जब है परमेश्वरले लाल समुद्रको अगाडि लाल समुद्र र मिस्रीहरूको बिचमा इजरायलीहरू बसेको खण्डमा परमेश्वरले उहाँको एउटा सामर्थ्यलाई पनि देखाउन चाहना गर्नुभएको छ। समुद्र परमेश्वरले सृष्टि गरेको हो। आज उत्पत्ति 1 अध्यायको 10 पदमा जेनेसिस च्याप्टर 1 वर्स 10 मा हामी यो कुरा पाउँछौँ भनेदेखिलाई मैले सृष्टि गरेको हो र म एउटा सृष्टिकर्ता हुँ र मेरो आज्ञा समुद्रले पनि मान्छ भन्ने कुरा पनि देखाउन चाहना गर्नुभएको हामी देख्छौँ। जसले गर्दाखेरि परमेश्वरले मोसालाई भने तिम्रो लट्ठीले समुद्रलाई हिर्काऊ। 16 पदमा है 14 अध्यायको 16 पदमा प्रस्थान 14 अध्यायको 16 पदमा चाहिँ यसरी परमेश्वरले मोसालाई समुद्रलाई हिर्काउन लगाउँछ। अनि समुद्र 21 पदमा गइकन हिर्काउनुहुन्छ, 21 मा गइकन एक्सोडस च्याप्टर 14 वर्स 16, 21 and 22 है हिर्काएपछि समुद्र दुई भाग हुन्छ है, दाहिनेपट्टि र देब्रेपट्टि जान्छ। पानीको पर्खाल भएर बस्छ, बिचमा बाटो हुन्छ, बिचमा सुक्खा जमिनबाट भएर इजरायलीहरू पार गर्छन्। अब यसरी पार गरेको देख्दा हुँदै है मिस्रीहरू पनि उनीहरूको पछि आउँछ। तर समुद्रलाई फेरि पनि मोसाले हिर्काउँदा हुँदै त्यो समुद्र फेरि जस्तोको तस्तै हुन्छ र मिस्रीहरू ती डुबेर मर्छन्। हेर्नुहोस् त परमेश्वरले आज तपाईँ र मेरो स्थिति कस्तो छ। आज हामी पनि समुद्र अगाडिपट्टि पछाडिपट्टि मिस्रीहरू खेदेको अवस्थामा हामी पनि बिचमा हुन सक्छौँ। तर परमेश्वरले भन्छ स्थिर भयो भए जो तिमीहरूले विश्वास गरेको परमेश्वरमा तिमी स्थिर भएको भए परमेश्वरले के गर्नुहुन्छ अरे नयाँ बाटोहरू खोलिदिनुहुन्छ। समुद्रको बाटोबाट गएर परमेश्वरले समुद्रमा एउटा बाटो बनाइदिनु भयो। यो अचम्म है। हेर्नुहोस् त त्यहाँनिर एउटा नयाँ काम भएको हामी देख्छौँ। यसै कारण यसाया 43 19 पदमा भन्छ, यसाया 43 वर्स 19 भन्छ
के भन्छ अरे, म नयाँ काम गर्नेछु, मलाई कसले रोक्न सक्छ, होइन। यहाँनिर यशाया 43 हेर म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बहाउनेछु, है। आइजाया 43:19 यो कुरा भने साँच्ची नै नयाँ, यस कारणले नयाँ बाटो बनाइदिए परमेश्वरले समुद्रमा, है। यसरी नै आज तपाईँ हाम्रो जीवनमा पनि हाम्रो अगाडि डमाडोल होला, अन्धकार होला, के गर्नुपर्ने होला भइरहेको होला हाम्रो जीवन, है। कतिलाई सुतेर निन्द्रा छैन, होइन, भोक छैन होला, यस्तो प्रकारको हाम्रो स्थिति भएको होला। तर परमेश्वरले हेर्नुहोस् त, लाल समुद्रलाई 2 भाग गरिकन बाटो बनाउनु भयो भने आज तपाईँको यो डमाडोल जीवनलाई परमेश्वरले, है, हटाइकन एउटा नयाँ बाटो, यसको परमेश्वरले नयाँ आइडिया दिनुहुन्छ। तपाईँ स्थिर भएर मात्र बस्नुहोस् विश्वासमा, नयाँ बाटो। यसै कारण पहिलो कोरिन्थी 10:13 पनि हामी परमेश्वरले के गर्नुहुन्छ अरे बाटो बनाइदिनुहुन्छ भनिकन, उम्किने बाटो बनाइदिनुहुन्छ भनिकन भन्नुहुन्छ, है। 1 Corinthians chapter 10:13 पनि यो कुरा हामी पाउँछौँ। त्यसो भएदेखिलाई, है, आज हामी स्थिर भएको। अब यो मात्रै नभएर यसरी इजरायलीहरू, है, कनान देशको यसरी यात्रा गर्दा 40 वर्षसम्म यसरी यात्रा गरेका थिए उजाड स्थानमा भनेदेखिलाई, है। नेहेमियाको पुस्तक 9:21 भन्छ, है, यसरी लेखिएको छ। नेहेमिया च्याप्टर 9:21 40 वर्षसम्म तपाईँले उनीहरूलाई उजाड स्थानमा पालन पोषण गर्नुभयो, उनीहरूलाई कुनै कुराको घटी भएन, उनीहरूका लुगाहरू पुराना भएनन् र उनीहरूका पाउहरू सुन्निएनन्। यस्तो प्रकारले परमेश्वरले सुरक्षित साथ यति सालसम्मको यात्रालाई पुरा गर्नुभयो। अझै त्यो परमेश्वर, यस्ता परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यस कारण यति मात्र होइन, उहाँको वचनले भन्छ, प्रस्थान एक्सोडस च्याप्टर 16:12 प्रस्थान 16:12 भन्छ, परमेश्वरले के गर्नुभयो अरे, इजरायलीहरूलाई रातमा मासु खुवाएर राख्नुभयो अरे, अनि दिन पाल्नु भयो भने बिहान चाहिँ केले अरे, रोटीले अगाउने बनाउनु भयो अरे। यस कारणले गर्दा हेर्नुहोस्, यति मात्रै होइन, खाना, मासु, रोटी सबै दिन मात्रै भएन, पानी, है, परमेश्वरले पानी पनि एउटा चट्टान, है, चट्टानबाट पानी दिनुभयो। यस कारणले 17 अध्याय एक्सोडस च्याप्टर 17:6 यो कुरा हामी पाउँछौँ। प्रस्थान 17 6 पदमा परमेश्वरले मोशालाई, है, चट्टानलाई हिर्काउनु भन्नुभयो, अनि हिर्काइकन त्यहाँबाट पानी निकाल्नु भयो, अनि सबैले प्रशस्तसँग पिउन सके, तृप्त हुन सके। हे परमेश्वर, तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। आज हामी जुनै पनि परिस्थितिमा, जुनै पनि फिक्री चिन्तामा, डरमा रहेका छौँ भने परमेश्वरमा हामी विश्वासमा स्थिर रहौँ। परमेश्वरले यसरी नै हाम्रो सबै घटी कमीहरू पुरा गरिदिनुहुन्छ, नयाँ नयाँ बाटोहरू खोलिदिनुहुन्छ। समुद्रमा कसले बाटो बनाउँछ? परमेश्वरले नयाँ बाटो बनाइदिनु भयो। यसरी नै तपाईँ हाम्रो जीवनमा पनि नयाँ बाटो बनाइदिनुहुन्छ, नयाँ आइडिया दिनुहुन्छ, नयाँ बल दिनुहुन्छ, है। यसाया 40:30-31 भन्छ, परमेश्वरको बाटो हेर्ने त के अरे, नयाँ बल पाउँदै जान्छ, त्यो त उँभो उड्दै जान्छ। एक्सोडस च्याप्टर 40:30-31, होइन। 40:30-31 यो कुरा हामी पाउँछौँ। त्यस्तै प्रकारले, है, यहाँनिर भन्छ, ड्युटोनोमी च्याप्टर 29:5 है, व्यवस्थाको पुस्तक 29:5 यसो लेखेको छ, अनि मैले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोर्याएँ, तिमीहरूका लुगाहरू तिमीहरूको शरीरमाथि पुराना भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ। हेर्नुहोस् त, न त लुगै पुरानो भयो, न त जुत्तै पुरानो भयो। यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हामीले जो विश्वास गरेको छौँ, यो परमेश्वरमा हामी स्थिर भएर बसौँ, है, विश्वासमा हामी स्थिर हौँ। परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, है। यसरी मिश्र देशबाट परमेश्वरले इजरायललाई छुटकारा दिइकन कनान यात्रा 40 सालको कनान यात्रालाई परमेश्वरले सफलता दिलाइदिनु भयो भनेदेखिलाई सबै कुरोमा पालन पोषण सबै परमेश्वरले गर्नुभयो भने आज यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यस कारणले उहाँले भन्नुहुन्छ, यसाया 49:15 आइजाया च्याप्टर 49:15 भन्नुहुन्छ, तँलाई म कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। यति मात्र नभएर, है, कलोसी 3:1-2 भन्छ, पृथ्वीका कुराहरू होइन, है, आज यो परिस्थिति र समस्यालाई हेर्न, तर, है, माथिका कुरालाई खोज। यस कारण परमेश्वरले भन्नुभयो, मत्ती 6:33 पहिले स्वर्ग राज्य र धार्मिकताको खोजी गर, तिमीलाई सबै कुरो थपिनेछ। यस कारणले, है, म्याथ्यु च्याप्टर 6:33 हामी यो कुरा पाउँछौँ। यस कारणले आज हामीलाई परमेश्वरले के भन्नुहुन्छ भने, तपाईँ हाम्रो विश्वासलाई स्थिर भनेर राख्नु। र आज हामीले जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गर्न सकेका छैनौँ, प्रभुले तपाईँहरूलाई पनि आह्वान गर्नुहुन्छ, है। मत्ती सुसमाचार 11:28 भन्नुहुन्छ,
है। म्याथ्यु च्याप्टर 11 वर्स 28मा भन्नुहुन्छ, हे भार र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् त, आज हामी कतिवटा चिन्ता फिक्री र आज हामीलाई कति भयमा हामी जिरहेको होला। परमेश्वर कहाँ आउनुहोस् है। आज हामीलाई कति पाप अधर्म र है अधर्म अनि यस्तो प्रकारको है अधार्मिक कुराहरूले हामीलाई अशान्ति गडबडी हाम्रो जीवनमा छ होला। चिन्ता पीडित अथवा हुनसक्छ हाम्रो जीवनमा तितो अनुभवमा हामी गइरहेका छौँ भने आज परमेश्वर कहाँ आउनुहोस् है। परमेश्वरले भन्नुहुन्छ के गर्नुहुन्छ अरे, तपाईँ हाम्रो सबै पापलाई शुद्ध पवित्र बनाइकन आज हामीलाई मुक्ति उद्धार दिइकन साँचो शान्ति आनन्द हाम्रो जीवनमा दिइकन एउटा नयाँ जीवन दिइकन है तपाईँ मलाई अनन्तको जीवन दिइकन स्वर्ग राज्यको भागीदारी बनाउनुहुन्छ है। अनि हेर्नुहोस्, यस पृथ्वीमा बस्दाखेरि पनि हामीले अहिले पद पढ्यौँ, पहिले स्वर्ग राज्य र धार्मिकताको खोजी गर, यसमा सबै कुरो थपिनेछ होइन। यस कारणले गर्दा परमेश्वरले तपाईँलाई पनि यो है स्वर्गीय आज यो जीवनमा एउटा शान्ति र आनन्दको जीवनमा है परमेश्वरले तपाईँलाई पनि स्वागत गरिरहनु भएको छ अथवा निमन्त्रणा गरिराख्नु भएको छ। यति मात्र नभएर जसरी मिस्रीहरूको देश दासत्वबाट छुटकारा दिइकन इजरायल या कनान यात्रामा सबै कुरामा पालन पोषण गरिकन है परमेश्वरले सम्हाल्नु भयो, यसरी नै तपाईँ र मलाई पनि सम्हाल्नुहुन्छ। यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई यस प्रकारले भन्छ है, हामीले चाहिँ के गर्नुपर्ने रे, परमेश्वरको सिके फर्स्ट द किङडम अफ गड एन्ड हिज राइचियसनेस एन्ड द थिङ्स विल बी एडेड अन्टु। यति मात्र नभएर भजन सङ्ग्रह 34 अध्यायको 10 पदमा भन्छ है, साम 34 वर्स 10मा यो कुरा हामी पाउँछौँ। यहाँनिर के भन्छ भनेदेखिलाई, द यङ लाइन डु ल्याक एन्ड सफर हङ्गर बट दे द्याट सिक द लर्ड स्याल नट वान एनी गुड थिङ। यहाँनिर 34 अध्यायको 10 पदमा साम 34 वर्स 10, जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। त्यसरी नै इजरायलीहरूलाई पुरा गरिदिनु भए त आज हामीले पनि साँचो हृदयले सत्यतामा र विश्वासमा परमेश्वर है मरि गरी बौरी उठ्नु भएको हाम्रो प्रभु येशू मसीहमाथि हामी यसरी विश्वास गर्छौँ भने हामीलाई पनि परमेश्वरले कहिले घटीमा राख्नुहुन्न। यस कारणले गर्दा है परमेश्वरले आज हामीलाई यस प्रकारले हामीलाई राख्नु भएको छ अरे है। हामी त उहाँको आँखाको नानी जस्तो भयो त होइन। जकरिया 2 अध्यायको 8 जकरिया च्याप्टर 2 वर्स 8मा यसरी लेखिएको छ है, परमेश्वरले हामीलाई आँखाको नानी जस्तो राख्नु भएको छ। यसै कारण आज हामीलाई यति महान प्रतिज्ञा दिनुभयो यसाया 41 अध्यायको 10 पदमा है। आज हामीले मनन गरिरहेका कुराहरू हो, किनभने परमेश्वरले हाम्रो परमेश्वर महान परमेश्वर, जिउँदो परमेश्वर, सत्य परमेश्वर, अनन्तको परमेश्वर हुनुभएको खण्डमा, उहाँ सृष्टिकर्ता, तपाईँ र मेरो सृष्टिकर्ता हुनुभएको खण्डमा है उहाँले भन्नुहुन्छ नडराऊ। आइजाया च्याप्टर 41 वर्स 10, यसाया 41 अध्यायको 10 पदमा, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ला नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। आउनुहोस्, यस्ता परमेश्वरमाथि हामीले जो विश्वास गरेको छौँ स्थिर भइरहँ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ, महान काम गर्नुहुन्छ। पहिलो सामुएल 12 अध्यायको 16 पदमा भन्नुहुन्छ, तिमीहरू के गर्न रे, यहाँनिर पहिलो सामुएल 12 अध्यायको 16 पद, यसकारण अब उभिरहौ र यो महान कुरा हेर जो परमप्रभुले तिमीहरूको आँखाको सामु गर्नुहुनेछ। फर्स्ट सामुएल च्याप्टर 12 वर्स 16मा यो कुरा हामी पाउँछौँ। यसै कारण आउनुहोस् है, हामी यस्ता परमेश्वरको चरणमा रहौँ र विश्वासमा स्थिर भएर रहौँ। विश्वास हामीले गर्न सकेको छैन भने विश्वास गरौँ, परमेश्वरले तपाईँलाई पनि यो जीवन दिनुहुन्छ अनि ती महान परमेश्वरको अनुभवमा तपाईँ पनि जान सक्नुहुन्छ। परमेश्वरले हामीलाई सहायता गरेका हुन्, हामी प्रार्थना गर्नेछौँ। प्रेम विश्वासिक धार्मिक माता सामर्थ्य प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हामीलाई उत्साह र प्रेरणा बल दिइकन यी वचनहरूद्वारा हामीसँग बात गर्नुभएको छ। भजन सङ्ग्रह अब प्रभुजी तपाईँ परमेश्वरले नै महिमा लिने काम गर्नुहोस्। हाम्रो सम्पूर्ण जीवन देवप्राणमा तपाईँको हातमा सुम्पेका छौँ। विशेष गरिकन हे प्रभु, जो हामीले वचन पढ्यौँ नडराउ भनिकन अब तपाईँले भनिसक्नु भएको छ, हामीलाई स्थिर राख्नुहोस् र जतिजना विश्वास गर्नुभएको छैन विश्वास गर्नको निम्ति सहायता। मिश्रको दशरथबाट इजरायललाई कसरी छुटकारा दिइकन हे प्रभु तपाईँले कनान यात्रालाई यस कनान यात्रामा कुन प्रकारले सम्हाल्नु, यसरी नै सम्हाल्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। यो विश्वासमा हामीले स्थिर राख्नुहोस्। धन्यवाद सहित प्रार्थना बिन्ती
प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नसुविधा आफ्नै महिमाको निम्ति ग्रहण गरी बक्सनुहोस्। आमेन। जय मसीह की।